हेलो साथीहरु, तपाईहरुले पनि टिकटकको ट्रेन्डिङ भिडियो बनाउन खोजिराख्नु भएको छ। कसरी भिडियो बनाउने, कसरी फोटो एडिट गर्ने भन्ने बारेमा तपाईहरुलाई थाहा छैन भने जस्तै यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ हैन। आफ्नो नामको जस्तै यो फोटो चाहिँ तपाईहरुले टिकटकमा हेर्नुभयो भने, यो भिडियो हेर्नुभयो भने टिकटकमा जताकतै तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ फोटो भिडियो कसरी बनाउने त हैन। सो तपाईहरुलाई चाहिँ यो भिडियोमा म तपाईहरुलाई त्यो भन्न गइरहेको छु हैन। सिम्पली तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई जति सक्नुहुन्छ शेयर गरिदिनु होला। तपाईहरुको मायाको धेरै खाँचो छ। तपाईहरुले चाहिँ सपोर्ट गर्नुभयो भने यस्तो यस्तो भिडियोहरु चाहिँ म फेरि पनि तपाईहरुको लागि लिएर आउनेछु। सिम्पली तपाईहरुले चाहिँ के गर्नुपर्छ भने पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन सक्छु त्यसको लिंक चाहिँ हैन। नभए पनि प्ले स्टोरमा BING भनेर तपाईहरुले चाहिँ क्लिक गर्नु होला र त्यहाँनिर अवेलेबल छ हैन। सो सिम्पली त्यहाँनिर क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ हैन। सो तपाईहरुले चाहिँ पहिला चाहिँ आफ्नो लगइन गुगलबाट लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर इमेज भन्ने एउटा अप्सन आएको हुन्छ। त्यहाँनिर चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ हैन। क्लिक गरिसकेपछि चाहिँ हामीले चाहिँ अब त्यो ढुङ्गामा आफ्नो नाम चाहिँ कसरी लेख्न सकिन्छ त हैन। यो टिकटक ट्रेन्डिङ भिडियो कसरी हामी गराउन सकिन्छ हैन। तपाईहरुले जहाँनिर पनि टिकटकमा खोल्नु भयो भने त्यो ढुङ्गामा नाम लेखेको भिडियोहरु सायद देखिसक्नु भएको छ होला। सिम्पली तपाईहरु चाहिँ यहाँनिर त्यही खालको एउटा आफूले चाहिँ अब क्रिएट गर्नुपर्छ। मैले चाहिँ यहाँनिर अब पहिले क्रिएट गरिसकेको थिएँ हैन र मैले कपी पेस्ट गर्छु। कपी पेस्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले जस्तो खालको लेखेको छु तपाईहरुले सिर्फ त्यस्तै खालको कपी गरेर त्यहाँनिर देख्न सक्नुहुन्छ हैन। क्रिएटमा क्लिक गर्नु होला। सरी मैले चाहिँ यहाँनिर चाहिँ आफ्नो नाम चाहिँ लेख्न बिर्सेछु हैन। सो सिम्पली चाहिँ यहाँनिर आफ्नो नाम चाहिँ लेख्नु होला हैन। आफ्नो नाम के हो त्यो चाहिँ लेख्नु होला। सेम यस्तै खालको कपी गरेर मैले जेनिर जे लेखेको छु त्यस्तै लेखेर चाहिँ तपाईहरुले चाहिँ यहाँनिर सिर्फ नाम मात्रै चेन्ज गरिदिनु होला। मैले चाहिँ आफ्नो नाम मदन भनेर चेन्ज गरिदिएँ हैन। सिम्पली यस्तो खालको लेखिसकेपछि यहाँनिर क्रिएट भनेर लेखेको छ त्यहाँनिर तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसले चाहिँ अब लोडिङ भइरहेको छ हैन। यो एप्लिकेसन चाहिँ लोडिङ भइरहेको छ। यसले चाहिँ अब हामीले जस्तो भनेको छ त्यस्तो खालको फोटो बनाउनको लागि चाहिँ जेनेरेट गर्दैछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हैन। एकछिनपछि तपाईहरुको अगाडि आउँछ हैन। सो सिम्पली तपाईहरुले चाहिँ यस्तै खालको कपी गर्नु होला। वाउ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नि कति दामी खालको फोटोहरु जेनेरेट गरेर दिएको छ के हैन। यहाँ तपाईहरुले चाहिँ 2 3 वटा 4 वटा हैन 4 वटा फोटोहरु कस्तो खालको दामी खालको जस्तै पारितिर पहाडहरु हैन। आहा, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। वाउ, हेर्नुस् त यहाँ खोलाको बीचमा ढुङ्गा हैन। अनि ढुङ्गामाथि अब तपाईहरुले तपाईको नाम। वाउ, बब्बाल बब्बाल छैन त अनि दामी हैन। यो तरिकाले चाहिँ तपाईहरुले सेभ गरेर चाहिँ टिकटकमा चाहिँ ट्रेन्डिङमा चाहिँ तपाईहरुले ल्याउन सक्नुहुन्छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ यो त झन् बब्बाल छ बब्बाल। वाउ, क्या दामी के। सो सिम्पली यसलाई चाहिँ तपाईहरुले डाउनलोड गर्नको लागि चाहिँ 3 डटमा क्लिक गरेर यसलाई चाहिँ डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ हैन। डाउनलोड गरिसकेपछि चाहिँ तपाईहरुले टिकटकमा गएर एडिट गर्न सक्नुहुन्छ नि। यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ हैन। तपाईहरुले चाहिँ यो फोटोहरुलाई लगेर चाहिँ हैन टिकटकमा चाहिँ नभए पनि क्यापकटको सहारा लिएर तपाईहरुले चाहिँ टिकटक भिडियो चाहिँ दामी खालको बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हैन यस्तो खालको दामी खालको दिएको छ हैन। वाउ, क्या दामी छ क्या है। सिम्पली तपाईहरुले पनि यही तरिकाको फोटो चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ हैन। सिम्पली मैले जे तरिकाले अप्सनहरु दिइरहेको छु जे तरिकाले मैले प्रोसेस गरिरहेको छु त्यो तरिकाले तपाईहरुले चाहिँ गर्नु होला। सिम्पली मैले चाहिँ अर्को खालको फेरि कपी पेस्ट गरेर हैन तपाईहरुलाई चाहिँ फेरि त्यस्तै खालको फोटो जेनेरेट गरेर देखाउँछु हैन। सिम्पली यसलाई चाहिँ हामीले डिलिट गरौँ हैन। यसलाई चाहिँ हामीले डिलिट गरेको छौं हैन। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि मैले चाहिँ भिडियोमा चाहिँ अलि लामो भिडियो हुन्छ भनेर चाहिँ मैले चाहिँ पहिलेदेखि नै कपी गरेर राखेको थिएँ हैन। सिम्पली यहाँनिर हामीले पेस्ट गरिदियो हैन। पेस्ट गरिसकेपछि फेरि नै हामीले त्यो नाम चाहिँ हटाऊँ हैन। हटाइसकेपछि फेरि आफ्नो नाम चाहिँ त्यहाँनिर क्लिक गरौँ हैन। आफ्नो नाम जे हो त्यही क्लिक गरौँ। सिम्पली मैले चाहिँ आफ्नो नाम चाहिँ यहाँनिर क्लिक गरे अघि जस्तै हैन। तपाईहरुलाई नि चाहिएको छ भने सेम यही कपी गरेर बस नाम मात्रै फेर्दिनु होला हैन। बब्बाल फोटो बन्छ के हैन। यहाँनिर देख्न सक्नुहुन्छ हैन। हामीले फेरि क्रिएटमा क्लिक गर्यौं। यसले चाहिँ फोटो जेनेरेट गर्दैछ हैन। यहाँनिर देख्न सक्नुहुन्छ हैन। अब कस्तो खालको बनेर आउँछ फोटो हैन। हामीले चाहिँ अब वेट गरौँ हैन। सुरुमा चाहिँ बब्बाल आएको थियो के हैन। तपाईहरुले देखिसक्नु भयो। तपाईहरुले त्यही तरिकाले बनाउन सक्नुहुन्छ हैन। एकदम इजी छ, त्यति धेरै गाह्रो पनि छैन। सिम्पली गुगल लगइन गर्नुपर्छ। त्यसपछि चाहिँ अब त्यस्तो धेरै गाह्रो छैन। तपाईहरुले नि गराउन सक्नुहुन्छ। सिम्पली यसलाई चाहिँ बुझाउन सक्नु पर्यो हैन। यो खालको बनाइदिनु पर्यो भनेर। वाउ, क्या दामी देख्न सक्नुहुन्छ। वाउ, क्या दामी बनेर आइदियो के है।
यहाँनिर देख्न सक्नुहुन्छ मदन होइन, ढुङ्गामाथि नाम होइन। अनि वरिपरि यो चाहिँ अब सायद गहुँ र जौको बाला जस्तो छ। यो चाहिँ घाँस नै हो होइन। आम्मामा दामी हेर्नु त, यो त अलिकति वाउ क्या दामी क्या। यस्तो खालको फोटोहरू चाहिँ तपाईँहरूले जेनेरेट गर्न चाहनुभएको छ भने यो तरिकाले तपाईँहरूले प्रोसेस गर्नु ल। सिम्पली थ्री डटमा क्लिक गरेर डाउनलोड गर्नु होला होइन। डाउनलोड गर्ने अप्सनहरू अघि नै भनिसकेको छु, सबैको प्रोसेस त्यही नै हो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गरेर चाहिँ मैले अघि नै भनिहालेँ, क्यापकटमा गएर तपाईँहरूले चाहिँ मिलाएर टिकटकमा राख्न पनि सक्नुहुन्छ, नभए सिधै टिकटकमा गएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यो ट्राई गरेर टिकटकमा राखेको, धेरै भ्युजहरू आएको छ होइन, जस राम्रो भ्युज जाँदो रहेछ। सिम्पली यहाँनिर तपाईँहरूले चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अब जस आफूलाई मन परेको फोटोहरू चाहिँ डाउनलोड गरेँ होइन। तपाईँहरूले पनि त्यही तरिकाले डाउनलोड गर्नु होला, त्यही तरिकाले प्रोसेस चाल्नु होला होइन। यहाँनिर देख्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ यही तरिकाले टिकटक ट्रेन्डिङ भिडियो चाहिँ तपाईँहरूले फोटो चाहिँ यसरी बनाउन सक्नुहुन्छ होइन। सो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सुझाव सल्लाह दिन पनि नबिर्सिनु होला, र च्यानललाई सब्सक्राइब गरिदिनु होला, र छेउमा रहेको बेल आइकनलाई टिङ्ग बजाइदिनु होला, जसले गर्दाखेरि आगामी दिनहरूमा यस्तै भिडियोहरू म तपाईँहरूको लागि ल्याउने गर्नेछु। सो आजको लागि बिदा चाहन्छु।